नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ। शाखा अधिकृत तेस्रो पत्र नेपाल न्याय सेवा अन्तर्गत न्यायिक कानुन र सरकारी वकिली समूहका लागि समसामयिक कानुनी तथा अभ्यास भन्ने हाम्रो तेस्रो पत्रमा रहेको छ। त्यसबाट हामीले खण्ड क को हामीले चाहिँ कानुन तथा न्याय सम्बन्धी समसामयिक विषय 1.1 हामीले पढिसकेका छौँ। आज हामी 1.2 बाट हामी सुरु गरेको छौँ। 1.2 मा हाम्रो चाहिँ यहाँ फौजदारी तथा देवानी संहिताका आधारभूत पक्षहरू भनेर हामीले यहाँ पढ्नुपर्ने छ। यसमा हामी अब यसमा पढ्नुपर्ने विषयवस्तुहरूमा हामी अब प्रवेश गर्छौँ। विषयवस्तुहरू के छन् भन्ने यहाँ सबभन्दा पहिला छ फौजदारी संहिताका पक्षहरू, जस अन्तर्गत मुलुकी अपराध संहिता 2074 का विशेषताहरू र सिद्धान्तहरू हामीले पढ्नुपर्ने हुन्छ। फौजदारी संहितामा हामीले पढ्नुपर्ने विषयवस्तुहरूमा पहिलो छ मुलुकी अपराध संहिता 74 का विशेषता सिद्धान्तहरू। यसमा हामीले कन्फ्युज हुनु हुँदैन। सिद्धान्तहरूलाई हामीले राम्रोसँग पढिसकेपछि विशेषताहरू पनि हामीले त्यहीसँग मिलाएर लेख्दाखेरि यसमा भइहाल्छ। नेपालको साबिक मुलुकी ऐनमा देवानी र फौजदारी कानुनका विषयहरू समावेश गरी एकीकृत कानुनको रूपमा कार्यान्वयन गरिँदै आएकोमा विक्रम सम्वत 2074 असोज 30 गते नेपालका साबिकमा कार्यान्वयनमा रहेको मुलुकी ऐनमा भएका व्यवस्थाहरूलाई परिमार्जित र समय सान्दर्भिक बनाउने उद्देश्यले मुलुकी फौजदारी संहिता जारी गरिएको हो। मुलुकी फौजदारी संहिताभित्र मूलतः मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 गरी फौजदारी कानुनको प्रावधानलाई समेटिएको पाइन्छ। अब हामी यहाँ सुरुमा हामी स्टार्ट गर्छौँ मुलुकी अपराध संहिता 2074 विशेषताहरू। यसका विशेषताहरू निम्न अनुसार रहेका छन्। कतिपय कसुरमा नेपाल बाहिर रहेको कसुरको कानुन सम्बद्ध अनुसन्धान भए गरेकोमा नेपालमा नै सजाय हुने व्यवस्था, कसुरको गम्भीरता बढाउने र घटाउने अवस्थाहरू समेटिएको, सजायका प्रकारहरूको व्यवस्था एवं अन्तरिम क्षतिपूर्तिको सम्बन्धी व्यवस्था, कसुरको प्रकृति र गम्भीरताका आधारमा सामुदायिक सेवादेखि आजीवन कारावासको व्यवस्था, निश्चित कसुरमा आजीवन वा जीवित रहेसम्म कैद हुने व्यवस्था, जन्म कैदलाई 25 वर्ष कायम गरिएको, कैद र जरिवाना बीच तादम्य हुने गरी सजायको व्यवस्था, लागेको जरिवाना नतिरेमा कैद हुने व्यवस्था, पीडितले मुद्दाको काम कारबाहीमा जानकारी पाउने व्यवस्था, पीडितले क्षतिपूर्ति पाउने व्यवस्था गरिएको, कानुनले तोकेको उमेरसम्म भन्दा कम उमेरसम्मबाट कसुर गराएमा उमेर पुगेकालाई सजाय हुने, कसुरदारले अनुसन्धानको प्रक्रियामा सघाउ पुर्याएमा 50% सम्म सजाय छुटको व्यवस्था। यसरी चाहिँ मुलुकी अपराध संहिताका चाहिँ विशेषताहरू रहेका छन्, जसमा चाहिँ हामीले चाहिँ यसमा फौजदारी न्यायका सामान्य सिद्धान्तहरू प्रयोग गरिन्छ। फौजदारी न्यायका सामान्य सिद्धान्तहरू निम्न अनुसार रहेका छन्, जसलाई चाहिँ मुलुकी अपराध संहिताको परिच्छेद 2 मा दफा 6 देखि दफा 32 सम्म फौजदारी न्यायका सामान्य सिद्धान्तहरू भनेर व्यवस्था गरिएको पाइन्छ। पहिलो रूपमा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ कानुन बमोजिमको काम कसुर नहुने, कानुन बमोजिमको काम कसुर नहुने। यो भन्न खोजेको के भन्दाखेरि यदि कानुन बमोजिम गर्नुपर्ने काम कोही व्यक्तिले गरेको छ भने त्यसलाई चाहिँ कसुर मान्ने छैन भनेको। दोस्रोमा छ कानुन बमोजिम बाहेक सजाय नहुने, कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्तिलाई सजाय भागी हुने छैन भने कानुनद्वारा चाहिँ जति सजाय भनिएको छ त्यो कुरामा सजाय हुने भनेर यो पोइन्टले भनेको छ। तेस्रो नम्बर छ तथ्यको भ्रममा परि गरेको काम कसुर नहुने। चौथोमा एउटै कसुरमा दोहोरो सजाय नहुने। त्यसपछि पाँचौँमा छ स्वच्छ सुनवाईबाट वञ्चित नहुने। छैठौँमा आफ्नो विरुद्ध साक्षी हुन कर नलाग्ने। सातौँमा कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने। त्यसपछि छ बालबालिकाले गरेको काम कसुर नहुने। त्यसपछि होस ठेगानमा नरहेको व्यक्तिले गरेको काम कसुर नमाने। मन्जुरी लिई गरेको काम कसुर नहुने। भलाइका लागि मन्जुरी लिई गरेको काम कसुर नहुने। भलाइका लागि संरक्षकको मन्जुरी लिई गरेको काम कसुर नहुने। भलाइका लागि मन्जुरी नलिई गरेका काम कसुर नहुने। मन्जुरी लिएर गरेको भए पनि कसुर मानिने भन्ने व्यवस्था गरेको छ। कानुन बमोजिम अन्य कसुर मानिने भएमा यस्तो काम मन्जुरी लिएर गरेको भए पनि कसुर मानिनेछ। असल नियतले दिएको जानकारीबाट क्षति पुगेमा कसुर नहुने। ड्रट टाँसमा पारी गरेको काम कसुर नहुने।
अन्य हानि नोक्सानीबाट बचाउन असल नीतिले गरेको काम कसुर नहुने, निजी रक्षाको लागि गरेको काम कसुर नमानिने, ज्यान लिने अधिकार नहुने, मामुली हानि नोक्सानी भएमा कसुर नहुने, बालबालिकाबाट गराइएको कसुरको उमेर पुगेकोमा सजाय हुने। अघि विशेषतामा नै आइसकेको छ, अघि नै मैले भने विशेषता र लगभग सिद्धान्त उस्तै नै हो है। मुलुकी अपराध संहिता 2074 मा भएका कसुरको गम्भीरता बढाउन र घटाउन सक्ने अवस्थाहरू के अवस्थालाई हामीले कसुरको गम्भीरता बढाउने र के अवस्थामा कसुरको गम्भीरता घटाउने भनेर चाहिँ यहाँ अपराध संहिताले उल्लेख गरेको छ। अपराध संहिताको परिच्छेद 4 को दफा 38 मा कसुरको गम्भीरता बढाउने भनेर लेखेको छ। एक दुईवटा म भन्छु। राष्ट्रपति वा सरकार प्रमुख वा विदेशी राज्य प्रमुखको विरुद्ध कसुर गरेको यसले के गर्छ भन्दाखेरि कसुरको गम्भीरतालाई बढाउँछ। राष्ट्रपति वा सरकार प्रमुख वा विदेशी राज्य प्रमुखको उपस्थितिमा कसुर गरेको, विश्वासको दुरुपयोग गरी कसुर गरेको, कुनै सार्वजनिक पदको लाभ उठाई दुरुपयोग गरी कसुर गरेको, सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो पदीय कर्तव्य पालना गर्न लागेमा बाधा पुर्याउने वा निजलाई कुनै गैरकानुनी काम गर्न लगाउने नियतले कसुर गरेको, कुनै सरकारी कार्यालय, सार्वजनिक कार्यालय, धार्मिक स्थलमा कसुर गरेको, 5 वा 5 भन्दा बढी व्यक्तिहरू समूहमा आबद्ध भई कसुर गरेको, एकै पटक कैद सजाय पाएको कसुरदारले पुनः कसुर गरेको, एकै वारदातमा 1 भन्दा बढी कसुर गरेको, एकै वारदातमा 1 भन्दा बढी व्यक्तिका विरुद्ध कसुर गरेको, कसैलाई अपहरण गरी वा शरीर बन्धक लिई कसुर गरेको, थुना हिरासत कैद वा नियन्त्रणमा रहेको व्यक्ति विरुद्ध कसुर गरेको, मानवता विरुद्ध कसुर गरेको, नियोजित र सङ्गठित रूपमा कसुर गरेको, एकपटक कुनै कसुरबाट पीडित भइसकेको व्यक्तिका विरुद्ध सोही कसुरदारले अर्को कसुर गरेको। यसरी चाहिँ मुलुकी अपराध संहिता 2074 को परिच्छेद 4 दफा 39 मा कसुरको गम्भीरता घटाउने अवस्थाहरू भनेर उल्लेख गरिएको छ। म योभन्दा अगाडि गम्भीरता बढ्ने, अब गम्भीरता घटाउने अवस्थामा चाहिँ के छ त है त। कसुरदारको उमेर 18 वर्षभन्दा कम वा 75 वर्षभन्दा माथि भएको, कसुरदारको कसुर गर्ने नियत नभएको, जुन व्यक्तिको विरुद्ध कसुर भएको छ त्यस्तो व्यक्तिले कसुरदारले कसुर हुनुभन्दा तत्काल अघि उत्तेजित गरेको वा धम्की दिएको, कसुरदार वा निजले कुनै निजको नातेदारका विरुद्ध गरेको कुनै गम्भीर कसुरको प्रतिकारको रूपमा तत्कालै कसुर गरेको, कसुरदारले स्वेच्छाले कसुर स्वीकार गरेको वा त्यस्तो कसुर गरे बाद पश्चाताप गरेको, कसुरदारले सम्बन्धित अधिकार समक्ष आत्मसमर्पण गरेको, शारीरिक मानसिक तथा अपाङ्गताको कारणले गर्दा कसुरदारको क्षमता ह्रास भएको, पीडित पक्ष र समाजलाई हुन गएको हानि नोक्सानीको मात्रा उल्लेखनीय नदेखिएको, अदालतमा साँचो कुरा व्यक्त गरी न्यायिक प्रक्रियामा सहयोग पुर्याएको, कसैको बहकाउ वा दबावमा अपराध गरेको। यसरी चाहिँ मुलुकी अपराध संहितामा चाहिँ यहाँनिर चाहिँ 2074 मा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ यसरी यो 39 मा भएको अवस्था कि कसुरको गम्भीरता घटाउने अवस्थाहरू भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यसपछि यहाँनिर अर्को चाहिँ तपाईँको चाहिँ यो राज्य विरुद्धको कसुरहरू भनेर चाहिँ परिच्छेद 2 को दफा 49 देखि 58 सम्म चाहिँ गरिएको छ। के चाहिँ राज्य विरुद्ध कसुर चाहिँ पहिलो नम्बर छ सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय एकता उप खलल गर्न नहुने, राजद्रोह गर्न नहुने, राष्ट्रिय हित प्रतिकूल काम गर्न नहुने, जाति हत्या गर्न नहुने, नेपाल विरुद्ध युद्ध गर्नु वा नेपालसँग युद्धमा संलग्न राज्यलाई सेनालाई सहायता गर्न नहुने, मित्र राष्ट्र विरुद्ध युद्ध वा विद्रोह गर्न नहुने, सैनिक वा प्रहरीलाई भड्काउन नहुने, जासुसी गर्न नहुने, राष्ट्रपति उप आक्रमण गर्न नहुने, राष्ट्रपति वा संसदलाई धम्की दिन नहुने। त्यसै गरी मुलुकी अपराध संहिता 2074 को दफा 41 मा जन्म कैद गर्दा तलउल्लिखित कसुर जीवित रहँदासम्म कैद हुनुपर्ने व्यवस्था भनेर गरिएको छ। जन्म कैदलाई क्रूर यातना दिई निर्ममतापूर्वक ज्यान मारेमा, वायुयान अपहरण गरी वायुयान विस्फोट गरी ज्यान मारेमा, अपहरण गरी शरीर बन्धक लिई ज्यान मारेमा, सार्वजनिक रूपमा उपभोग हुने पेय वा खाद्य पदार्थमा विष हाली ज्यान मारेमा, कुनै जाति वा सम्प्रदायको अस्तित्व लोप हुने गरी जाति हत्या जेनोसाइड गरेर वा गर्ने उद्देश्यले कसुर गरेमा, जबरजस्ती करण गरी ज्यान मारेमा। यो चाहिँ जन्म कैद हुने अवस्थाहरू जसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बाँचुन्जेलसम्म चाहिँ कैद बस्नुपर्ने हुन्छ। यसै गरी अर्को छ मुलुकी फौजदारी कार्यविधि, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 का विशेषताहरू। फौजदारी कार्यविधिमा चाहिँ अब यसमा चाहिँ के भनेको चाहिँ सार्वभौम कानुनले दिएका हक अधिकारको हनन भएमा त्यसको उपचारका लागि अवलम्बन गर्ने कानुनलाई नै कार्यविधि कानुन भनिन्छ। यसमा फौजदारी कार्यविधि कानुनको चाहिँ पहिलो विस्तार रहेको छ फौजदारी कार्यविधि सम्बन्धी एकीकृत कानुन, फौजदारी मुद्दाको परिभाषा भन्ने गरिएको छ।
मुलुकी कार्यविधि फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1, 2, 3 र 4 मा उल्लेखित मुद्दाहरूमा फौजदारी मुद्दामा हुन् भन्ने कुरा स्पष्ट रूपमा प्रकाशित गरिएको छ। फौजदारी मुद्दाको अनुसन्धान, अभियोजन, दायरी, कारबाही, सुनवाई र किनारा तथा फैसला भएका मुद्दाको कार्यान्वयन गर्ने एकीकृत रूपमा एउटै कानुनको व्यवस्था गरेको पाइन्छ। फैसला लेखिसक्नुपर्ने अवधि किटान गरिएको छ। यसमा अन्य न्यायिक तथा अर्धन्यायिक निकायलाई समेत लागू हुने, सामान्य कानुनको रूपमा लागू हुने, गम्भीरता हेरी छुट्टै अनुसन्धान टोली गठन गर्न सकिने, अनुमति लिएर मात्र पक्राउ पूर्ति जारी गर्नुपर्ने अवस्था, विद्युतीय माध्यमको प्रयोग गर्ने व्यवस्था, अनुसन्धान, अभियोजन र मुद्दा हेर्ने निकायको भूमिकामा वृद्धि, हिरासतमा राख्न सकिने अवधि किटान गरिएको। यसमा चाहिँ कुनै व्यक्ति पक्राउ गरेको 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारीसम्म चाहिँ उपस्थित गराउनुपर्ने व्यवस्थालाई साथै पटक पटक गरी बढीमा 40 दिनसम्म हिरासतमा राखी अनुसन्धान गर्न सक्ने व्यवस्था गरेको छ। नेपाल बाहिर भए गरेको कसुरको पनि अनुसन्धान गर्न सकिने, फौजदारी मुद्दाको कारबाहीमा पीडितको संलग्नता, अभियोग पत्र खुलाउनु पर्ने विवरणहरूको विस्तृतीकरण, सजाय छुट माग दाबी लिन सक्ने, सानातिना कसुरमा मुद्दा दायर गर्न आवश्यक नहुने, अभियोग पत्र संशोधन गर्न र थप दाबी लिन सकिने, कसुरको बहिर्गमन पृथक कार्यविधिको व्यवस्था, चरणबद्ध सुनवाईको व्यवस्था, बन्द इजलासको व्यवस्था, पीडित राहत कोषको व्यवस्था। यसै गरी चाहिँ यसमा चाहिँ यो चाहिँ फौजदारी कार्यविधि संहितामा भएका चाहिँ विशेषताहरू हुन्। अब यसपछि चाहिँ अर्को रहेको छ फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन 2074 का चाहिँ विशेषता तथा सिद्धान्तहरू। यो फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन 2074 को दफा 4 देखि 17 सम्म चाहिँ यसका चाहिँ सिद्धान्तहरूको चाहिँ व्यवस्था गरिएको छ। जस्तै म भन्न गएको छु, अपराध संहिता र फौजदारी कार्यविधि संहिताको व्यवस्था लागू हुने, घटी सजाय हुने व्यवस्था, अन्य कानुन बमोजिमको सजाय निर्धारण गर्नुपर्ने व्यवस्था, एसएन बमोजिम सजाय गर्नुपर्ने, कसुरदार ठहर भएपछि सजाय निर्धारण गर्नुपर्ने, छुट्टै सुनवाईको व्यवस्था गर्नुपर्ने, खुला इजलासमा सुनवाई गरी सजाय निर्धारण गर्नुपर्ने, एक भन्दा बढी सजाय कार्यान्वयन गर्न नहुने, सजाय पूर्वको प्रतिवेदन तयार गरेर आदेश दिनुपर्ने, सजायको उद्देश्य विचार गर्नुपर्ने, सामुदायिक सेवा गर्न आदेश दिन सक्ने व्यवस्था, कैद सजाय निलम्बन गर्न सक्ने व्यवस्था, सुधार गृहमा पठाउन सकिने, पुनर्स्थापना केन्द्रमा पठाउन सकिने, सप्ताहको अन्तिम दिन वा रात्रिकालीन समयमा मात्र कारागारमा बसी कैद भुक्तान गर्न सकिने, खुला कारागारमा राख्न सकिने, प्यारोलमा राख्न सकिने, कैद कट्टा हुन सक्ने, कैद कट्टा नहुने। कैद कट्टा नहुने चाहिँ यहाँ के छ भने निम्न चाहिँ सजायहरू कैद गर्न सक्दैन, जसमा चाहिँ जन्म कैदको सजाय भएकोमा, जबरजस्ती करणी सम्बन्धी कसुर भएकोमा, भ्रष्टाचार सम्बन्धी कसुर, मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुर, अपहरण तथा शारीरिक बन्धन सम्बन्धी कसुर, लागु औषध, ओसार पसार तथा कारोबार सम्बन्धी कसुर, संगठित अपराध सम्बन्धी कसुर, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर, क्षतिपूर्ति भराइ दिनुपर्ने, पीडित राहत कोष खडा गर्नुपर्ने, सजाय निर्धारण गर्नुपर्दा कसुर ठहर गर्नुपर्ने, खुला इजलास सुनवाई गर्नुपर्ने, यो अघि नै हामीले यसको बारेमा डिस्कस गरिसकेका छौँ। सजाय निर्धारण दिनुपर्ने आधारको व्यवस्था। यसरी चाहिँ यो चाहिँ के छ भन्दाखेरि फौजदारी संहिताका चाहिँ पक्षहरूलाई हामीले 3 भागमा विभाजन गरेर अध्ययन गरौँ। एउटा मुलुकी अपराध संहिता 2074, त्यसपछि मुलुकी फौजदारी कार्यविधि संहिता 2074, त्यसपछि फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन 2074। अब आउँछ यहाँ देवानी संहिता 2074 का आधारभूत पक्षहरू र सिद्धान्तहरू। यसमा चाहिँ अब हामीले देवानी संहिता अन्तर्गत चाहिँ हामी यहाँ चाहिँ निम्नलिखित कुराहरू हामी यहाँ पढ्न सक्छौँ। देवानी कानुन नितान्त व्यक्ति तथा नागरिकको हित र सरकारसँग सम्बन्धित हुन्छ। यसको बारेमा त हामीलाई थाहा नै छ, देवानी र फौजदारी कानुनमा के फरक छ भन्ने कुरा त। यसमा चाहिँ देवानी संहिता 2074 मा चाहिँ परिच्छेद 2 को दफा 4 देखि 16 सम्म चाहिँ यसका चाहिँ सिद्धान्तहरू त्यहाँ चाहिँ मेन्सन गरिएको छ। पहिलोमा के छ भने सामान्य रूपमा लागू हुने सिद्धान्त व्यवस्थाहरू रहेको छ। यसमा सामान्य देवानीका विषयहरूमा के कुरा हुन्छ भन्ने कुरा राखेको छ। त्यसपछि कानुनको अज्ञानता क्षम्य नहुने, कानुन सबैले जानेको हुनै पर्छ भन्ने चाहिँ विशेषता हो। मलाई कानुन थाहा छैन भनेर चाहिँ क्षमा पाइँदैन। दोस्रो रहेको छ सार्वजनिक हित विपरीत हुने गरी काम गर्न नपाउने। सार्वजनिक हित विपरीत गरी कुनै पनि व्यक्तिले काम गर्न पाउने छैन। कानुन विपरीतको काम अमान्य हुने, गल्ती गर्नेले क्षति बेहोर्नु पर्ने, प्रत्येक व्यक्तिले आफूले गरेको गलत कार्यको परिणाम आफैले बेहोर्नु पर्ने, क्षतिपूर्ति निर्धारण कानुनको व्यवस्था बमोजिम हुने, अरूलाई दुःख दिने गरी काम गर्न नहुने, गल्तीको फाइदा लिन नपाउने, हित विपरीतको काम अमान्य हुने, व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने,
असल छिमेकीपन कायम गर्नुपर्ने, देवानी दायित्वबाट छुटकारा नपाउने, कानुन विपरीतका प्रथा र परम्परालाई मान्यता नदिइने, विदेशीको हकमा पनि लागू हुने। देवानी कानुनमा भएका चाहिँ विभिन्न व्यवस्थाहरू छन्। मैले लिम भनिदिएको छु यसको चाहिँ। यसमा के छ भने पति पत्नी दुवैको सम्बन्ध विच्छेद गर्न सक्ने नयाँ चाहिँ देवानी कानुन भएको नयाँ नयाँ व्यवस्थाहरू, अन्तर्देशीय धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी व्यवस्था, चलअचल सम्पत्तिको वर्गीकरण, सम्पत्ति कानुनमा नयाँ व्यवस्था लेखा छ, फलोभोग, सुविधाभोग र सामुदायिक सम्पत्ति भनेर। अनुचित समृद्धि भनेको चाहिँ अनजस्ट इनरिचमेन्ट सम्बन्धी व्यवस्था, दुष्कृत ट्रटर्स वा अर्धदुष्कृत सम्बन्धी व्यवस्था, निजी अन्तर्राष्ट्रिय कानुन सम्बन्धी व्यवस्था, आमा बाबु र छोराछोरी बीचको सम्बन्ध सम्बन्धी व्यवस्था, मृतक र पैतृक अख्तियारी सम्बन्धी व्यवस्था, 12 वर्षपछि प्राकृतिक व्यक्तिको मृत्यु भएको मान्ने व्यवस्था, कानुनी व्यक्ति सम्बन्धी व्यवस्था। देवानी संहिताको चाहिँ 2074 मुलुकी देवानी संहिताको विशेषताहरू भन्नु पर्यो भने चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यो चाहिँ कस्तो छ भन्दाखेरि नेपालमा भएका अरू सबभन्दा यिनीहरूमा सबभन्दा लामो रहेको छ, जहाँ चाहिँ 6 भाग 52 परिच्छेद र 721 दफामा चाहिँ विभाजन गरी सबैभन्दा यिनको रूपमा चाहिँ देवानी संहिता 2074 रहेको छ। सबै नागरिकलाई समान कानुनी समानता दिएको छ। यसमा नागरिक अधिकार उल्लङ्घन भएमा अधिकार प्राप्त अदालतबाट उपचार पाइने व्यवस्था गरिएको छ। व्यक्तिको मान्यता पाउने र अधिकार उपयोग गर्न पाउने, शारीरिक परीक्षण वा अङ्ग परिवर्तन गराउने व्यवस्था गरिएको छ। शव वा अङ्ग दान दिन सक्ने व्यवस्था गरिएको छ। त्यसपछि यसमा चाहिँ कानुन बमोजिम विवाह गर्न स्वतन्त्र हुने व्यवस्था गरिएको छ। पति पत्नी दुवैले समझौता गर्न सक्ने व्यवस्था गरिएको छ। यसमा धर्मपुत्र व्यवस्था गरिएको छ। यसमा करारको रूपमा पनि बदर हुने करार, बदर गराउन सक्ने करार, कारण नहुने करार गरी विभिन्न किसिमले विभाजन गरेको छ। त्यसपछि अब अर्को रहेको छ देवानी कार्यविधि संहिता 2074 का चाहिँ सामान्य सिद्धान्त तथा विशेषताहरू। यसका चाहिँ सामान्य सिद्धान्त विशेषताहरू निम्नअनुसार रहेका छन्। पहिलो रहेको छ सुनवाई खुला इजलासमा हुने, अधिकार प्राप्त अदालतबाट सुन्ने हुने, हक बाहेकको प्रश्न अदालतमा मात्र निरूपण हुने, कानुनी हैसियत सम्बन्धी विवाद नियमित अदालतबाट मात्र निरूपण हुने, पक्षहरूको हैसियत समान रहने, फिराद दाबी गर्ने हकदैया हुनुपर्ने, अधिकार क्षेत्र शून्य नहुने, निर्णय गर्नबाट पन्छिन नहुने, मिलापत्र वा मेलमिलाप गर्न मौका दिनुपर्ने, प्राङ् सिद्धान्त अवलम्बन गर्नुपर्ने, पुनरावेदनको अधिकार हुने। यसरी चाहिँ मुलुकी देवानी कार्यविधि संहिताका चाहिँ विशेषताहरू रहेका छन्। अब यसमा के छ भन्दाखेरि फौजदारी तथा देवानी संहिता अहिले जुन 2074 सालमा जुन बनेको छ यसको चाहिँ कार्यान्वयनमा देखिएका चुनौतीहरू के छन् त? यसका चुनौतीहरू निम्नअनुसार हामी लेख्न सक्छौँ। समाज यी कानुनी प्रणालीसँग परिचित नहुनु, सब कसैलाई यो कानुनको बारेमा थाहा नै छैन, जसको लागि यसको कार्यान्वयनमा चाहिँ चुनौती देखिएको छ। कार्यान्वयन गर्ने उच्च स्तरीय संयन्त्रको अभाव, कार्यपालिकालाई जिम्मेवारी बनाउन नसक्नु, संस्थागत संरचना कमजोर हुनु, कानुन कार्यान्वयन गर्ने निकायमा जनशक्तिको अभाव हुनु, संरचना निर्माणमा सरकारको चासो नदेखाउनु, सरकारवालासँगको समन्वय एवं सहकार्य कमजोर हुनु, कार्यरत जनशक्तिलाई उचित तालिमको व्यवस्था नहुनु, स्थानीय तहहरूमा यसै अनुरूपमा कानुनको निर्माण नहुनु, यस कानुनको प्रचार प्रसार नहुनु, मातृभाषा लगायत अन्य भाषा अनुवाद हुन नसक्नु, यी कानुनका विषयहरू पाठ्यक्रममा समावेश नहुनु। यसरी हामी चाहिँ यो जुन 1.2 मा चाहिँ रहेको फौजदारी तथा देवानी कार्यविधि सम्बन्धी हामीले चाहिँ यो जुन कानुन सम्बन्धी कुराहरू हामीले चाहिँ यहाँ अध्ययन गर्यौँ। यसै गरी अब हामी चाहिँ अरू पनि यसलाई चाहिँ हामी यो तपाईँको चाहिँ यो रहेको छ, यो बुक रहेको छ समसामयिक कानुन अभ्यासको चाहिँ यो शाखाहित तेस्रो पत्रको चाहिँ हामी सम्पूर्ण बुकलाई चाहिँ कभर गर्ने कोसिस गरेको छौँ। तपाईँहरू चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर चाहिँ बेला बेलामा भिजिट गरेर हेर्नुहोला। हवस् त।